धमला माथिको हमला मन्त्री सहितको हमला पानी अमला बराबर हो। पानी अमलाको अर्थ हुँदैन नि, अमला खाँदा त्यसको अर्थ हो। अब यहाँनिर के छ भने अब यहाँ पहिला पहिला भन्थे के युट्युबरहरूले अझ आकार इकार लगाएर चौरमा झाडीमा झ्याङमा जापाती इन्टरभ्यू लिन्छन् भनेर भन्थे। अनि हामीलाई यसो कुनै मन्त्री सन्त्री सांसदले भेट्यो भने कहाँ दिएको त्यस्तो चौर जस्तो ठाउँमा जङ्गल जस्तो भन्थे। आजकल त सायद हट सिटबाट खेदिएर होला चौरमा पुगेछन् मन्त्रीहरू पनि। अब बिचरा त्यो पिएसओ सहित गुटुटु मन्ज्यो आयो आयो राङ्गो आयो भैँसी आयो भनेर गुटुटु कुदिरहेछन्। अब आदरणीय दर्शक देख्नुहुन्छ, हेर्नुहोस् एयरपोर्ट गौतम बुद्ध अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी हेर्नुहोस्, यसरी भैँसी चराइराखेको छ हेर्नुहोस्। त्यो मैले चाहिँ बुझ्न यस्तो अवस्था छ मन्जु, हामी देखाइराखेका छौँ भैँसी एयरपोर्टमा भैँसी कुदिरहेको छ। आदरणीय दर्शक हेर्नुहोस्, एयरपोर्टमा प्लेन उड्नु पर्थ्यो, प्लेन उड्दैन, भैँसी दौडिरहेछ, भैँसी हिँडिरहेछ हेर्नुहोस्। अब मलाई के लाग्छ भने यसमा दुईटा कुरा हेर्नु पर्यो। अब ऋषि धमला वास्तवमा सच्चा युट्युबर उहिलेदेखि बनेको हामीले चिन्न बिर्सिएको, अहिले उनी प्राङ्गणमै आएर युट्युबरलाई पनि उछिनेर ट्रोल हुँदैछन्, नम्बर एक। दोस्रो कुरो, कर्पोरेट मिडियावालाको बिग हाउसवालाको सुविधा सम्पन्न एसीवाला स्टुडियो रुमबाट निस्किएर मन्त्रीहरू पनि चौर चौर जङ्गल जङ्गल कतै कतै नरनाथ गौतम स्तरका मान्छेहरूसँग पनि इन्टरभ्यू दिँदै हिँडेको। अब मन्त्रीभन्दा धमला चर्चित छन्। धमला काण्ड भनौँ भने काजुतिर लगेर जोड दिन्छन्, त्यो भएर भैँसी काण्ड भनेपछि सिद्धियो हो। जुन अन्तर्राष्ट्रिय विमानस्थल हरियो चौर दुबोको चौर देखिन्छ, त्यहाँ चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धमलाले गरेको जुन एउटा इन्टरभ्यू छ नाङ्गो चौरमा, नाङ्गो चौरको नाङ्गो इन्टरभ्यूको जुन एउटा क्लिप्स अहिले सोसियल मिडियामा यति भाइरल भएको छ, मानव त्यो चाहिँ पाकिस्तान इन्डियाको वारमा चाइनिजहरूले बनाएको मेमे जत्तिकै ट्रोल भइरहेको छ र त्यसलाई अनेक थरी व्याख्या गरेका छन्। भैँसी भनेको यमराजको प्रतीक हो, यमराजको दूत हो। त्यसले त्यसरी गुटुटु दौडाएपछि बेचारा धमला र अनि त्यसपछि मन्त्रीको हमला मन्त्रीमाथिको हमला त पानी अमला बराबर भयो। पुण्य गौतमजी हाम्रो साथ हुनुहुन्छ। पुण्य सर, एउटा हार्दिक स्वागत छ। थ्याङ्क यू सो मच। आराम हुनुहुन्छ पुण्य सर? ठिक छु। अब अन्तर्राष्ट्रिय प्लेन उड्नुपर्ने अन्तर्राष्ट्रिय एयरपोर्टमा भैँसी पो उड्न थालेछन्। बिचरा ऋषि धमला र एकजना प्रदेश मन्त्री चाहिँ धन्न ज्यान जोगाउन सफल हुनुभयो भन्ने कुरा आएछ। यो बहुचर्चित भैँसी काण्ड, भैँसी काण्ड नेपालको भैँसी काण्ड हो यो होइन। मन्त्री काण्ड भन्नु भएन, भैँसी काण्ड हो नि त, मन्त्रीसँग धमलासँग जोडिएको। फेरि अब मन्त्रीभन्दा धमला चर्चित छन्। धमला काण्ड भनौँ भने काजुतिर लगेर जोड दिन्छन्, त्यो भएर भैँसी काण्ड भनेपछि सिद्धियो हो। जुन अन्तर्राष्ट्रिय विमानस्थल हरियो चौर दुबोको चौर देखिन्छ, त्यहाँ चिसो भनेकै कोकाकोला पत्रकार भनेकै ऋषि धमलाले गरेको जुन एउटा इन्टरभ्यू छ नाङ्गो चौरमा, नाङ्गो चौरको नाङ्गो इन्टरभ्यूको जुन एउटा क्लिप्स अहिले सोसियल मिडियामा यति भाइरल भएको छ, मानव त्यो चाहिँ पाकिस्तान इन्डियाको वारमा चाइनिजहरूले बनाएको मेमे जत्तिकै ट्रोल भइरहेको छ र त्यसलाई अनेक थरी व्याख्या गरेका छन्। भैँसी भनेको यमराजको प्रतीक हो, यमराजको दूत हो। त्यसले त्यसरी गुटुटु दौडाएपछि बेचारा धमला र अनि त्यसपछि मन्त्रीमाथिको हमला त पानी अमला बराबर भयो। फेरि म यसलाई दोहोऱ्याउँछु, धमला माथिको हमला मन्त्री सहितको हमला पानी अमला बराबर भयो। पानी अमलाको अर्थ हुँदैन नि, अमला खाँदा त्यसको अर्थ हो। अब यहाँनिर के छ भने अब यहाँ पहिला पहिला भन्थे के युट्युबरहरूले अझ आकार इकार लगाएर चौरमा झाडीमा झ्याङमा जापाती इन्टरभ्यू लिन्छन् भनेर भन्थे। अनि हामीलाई यसो कुनै मन्त्री सन्त्री सांसदले भेट्यो भने कहाँ दिएको त्यस्तो चौर जस्तो ठाउँमा जङ्गल जस्तो भन्थे। आजकल त सायद हट सिटबाट खेदिएर होला चौरमा पुगेछन् मन्त्रीहरू पनि। अब बिचरा त्यो पिएसओ सहित गुटुटु मन्ज्यो आयो आयो राङ्गो आयो भैँसी आयो भनेर गुटुटु कुदिरहेछन्। अब यस्तो गाई जात्रा बिजोग तपाईँले भने जस्तो प्लेन चाहिँ कहिले उड्ने हो ठेगाना छैन होइन। अस्ति यहाँ काठमाडौँ यहाँको टिआइए चाहिँ तपाईँको बन्द हुँदाखेरि केही दिन प्लेन उडे जस्तो गयो। अब अहिले त्यो त्यहाँ उड्न छोड्यो, भैँसी चढ्नु थालेछ। अब भैँसी काम त लागेछ नि एयरपोर्टको। कसो कुकुर र स्यालले चाहिँ लखटेन टोकेर भन्नु न, भैँसीबाट त बाल जोगिए। अब मलाई के लाग्छ भने यसमा दुईटा कुरा हेर्नु पर्यो।
अब ऋषि धमला वास्तवमा सच्चा युट्युबर उहिलेदेखि बनेको हामीले चिन्न बिर्सिएको। अहिले उनी प्राङ्गणमै आएर युट्युबरलाई पनि उछिनेर ट्रोल हुँदैछन्। नम्बर 1। दोस्रो कुरो, कर्पोरेट मिडियावालाको बिग हाउसवालाको सुविधा सम्पन्न एसीवाला स्टुडियो रुमबाट निस्किएर मन्त्रीहरू पनि चौर चौर जङ्गल जङ्गल कतै कतै नरनाथ गौतम स्तरका मान्छेहरूसँग पनि इन्टरभ्यू दिँदै हिँडेको देखियो। त्यहाँ भ्रष्टाचार खोज्न गए ए हो, अब भ्रष्टाचार त्यहाँ पाइन्छ, सेवा खोजेर पाइन्छ। अब फेरि ऋषि धमलाले जता इसारा गरेर त्यतै दौडिन्छन्। चिसो भनेकै कोकाकोला, पत्रकार भनेकै ऋषि धमला ठान्नुहुन्छ उहाँहरूलाई। अब ऋषिजीको हाम्रो बुहारी, उहाँको अस्ति गाडी हेटौडातिर कचक्कै खिचिएछ। कसको ठोकियो, कसको? धमला पत्नी एलिजाको। ए तपाईँको त बहिनी के पर्छ? मुखबोला भनौँ, एउटा वंशको हिसाबले बहिनी हो। मलाई के लाग्छ भने ऋषि धमलाको मार्केट भ्यालु चाहिँ कति रहेछ भन्ने त्यहाँ देखियो क्या। ऋषि धमलाले धमला पत्नीलाई एउटा मन्त्राणी जस्तो व्यवहार गरिरहेको थियो के नेपाल प्रहरीले। त्यस्तो भिआइपी पो रहेछन्। मलाई एउटा सम्झना हुन्छ, तपाईँलाई अचम्मको कुरो सेयर गर्छु। यो तनहुको चुनावमा म गएको, ऋषि धमलाको उही स्थापित ब्रान्ड अन्तर्गत आज यहाँ हाम्रो सामु हुनुहुन्छ नेपाल प्रहरीका पूर्व महानिरीक्षक अहिलेका उम्मेदवार सर्वेन्द्र खनालजी, के छ अवस्था भनेर उनी माइक तेर्साउन पुगिरहेको थिए। अरे बाफ रे, हुन त म त अब यो भिडबाट अलिकति जोगियौँ है भनेर त्यो धुलो लागेको थियो बाटोमा जाँदा, बाइकमा गएको। अलि त्यो धुलो के देखाउनु भनेर मलाई पनि घेर्थ्यो होलान्। ऋषि धमलालाई सबै छोडेर इन्टरभ्यू गर्नै दिएनन्। त्यस्तो व्यापक रहेछ कि उनको त्यहाँ क्रेज भन्ने कि त्यो एक खालको अब के भन्ने त्यसलाई हाँसी मजाक पर्दामा देखिरहेको मान्छेलाई आँखा अगाडि देख्दाखेरि क्रेज त भयो। अनि किशोर नेपालले इन्टरभ्यू नि दिएछन् नि। अब मलाई मान्छेले चिन्दैनन्, मेरा छोरा नातिहरूलाई बुढी बाबै आमैहरूले आशीर्वाद दिँदा तिमी पत्रकार बन्न खोजेछौ, ऋषि धमला जस्तो बन्नु भनेर टिका लगाइदिन्छन् रे, आशीर्वाद दिन्छन् रे। ल ठिकै छ, अब ऋषिजीले ज्यान बचाउन सफल हुनुभयो, मन्त्रीको पनि ज्यान त सकुशल बाल बच्यो, बाल बस्नु भयो होला होइन। नभए भैँसीको सिङले करिब करिब आधा किलोमिटर उता उनेर झाडीतिर फ्याँक्दियो भन्ने दुर्दान्त न्युज आउँथ्यो। त्यही त। अनि सुन्नु न, अब भारत पाकिस्तान युद्ध कसले रोक्यो भने कि अचम्म भयो। यता ओलीजी मैले रोक्या भन्नुहुन्छ, उता मोदीजी मैले रोक्या भन्नुहुन्छ, उता ट्रम्पजी मैले रोक्या भन्नुहुन्छ होइन। यो तीनजनाको कुरामा कसको कुरा विश्वास गर्ने कत्याउने? भारत चीन युद्ध चाइनामा बनेको सुविधा सम्पन्न 5th जेनेरेसनको लडाकु जेटले रोक्यो। यसको श्रेय त्यहाँ दिनुपर्छ। तर यसको आधिकारिक पुष्टि अहिलेसम्म भएको छैन। मोदीले पनि यसको बारेमा बोलेनन्, होइन यो भन्दैछन् सबैजना फेरि। होइन, आधिकारिकता पुष्टि भने त लगभग भइसकेको छ। किनभने राफेललाई जुन कन्टेन्ट गर्यो, फ्रान्समा बनेको राफेल कम्पनीको जुन महँगो, कसैले पनि छैन। त्यो मलाई लाग्छ $200 मिलियन जहाज हो, त्यो लडाकु जहाज हो, त्यो धेरै महँगो हो। 210 मिलियन सम्म अराउन्ड $20 मिलियन त्यस्तो हो। भनेपछि चीनमा बनेको त त्योभन्दा सस्तो हो। तर चीनले, तपाईँले अस्ति पनि इन्टरभ्यूमा पेट बोलीमा भन्नुभयो, चीनले आफ्नो सुविधा सम्पन्न नयाँ जेनेरेसनको हतियार परीक्षण गर्ने उपयुक्त मौका पाएर अहिले मार्केट भ्यालु पनि स्वाट्टै बढेको भन्ने सुनेको छु चिनिया हतियारको होइन। र अर्को कुरा चाहिँ के छ भने त्यहाँ युद्ध रोकिनुको पछाडिका फ्याक्टरहरू धेरै छन्। पहिला त हामीले भनिहाल्यौँ, चीनमा निर्मित र चीनमा ट्रेन गरिएको पाइलटले, जसरी त्यहाँ तालिम प्राप्त पाइलटहरूले एउटा दक्षता देखाए, त्यो यान्त्रिक करामत हो र त्यसमा चीनलाई र त्यो यन्त्रलाई, त्यो लडाकु जेटलाई श्रेय जान्छ। दोस्रो चाहिँ यहाँ ढाँट कुरा गरेर हुँदैन, छल कुरा गरेर हुँदैन, ठुलो कुरा गरेर हुँदैन। माधव कुमार नेपालले मैले उत्तर कोरिया र अमेरिकाको वार्ता गराए भने जस्तो हुन्छ, यहाँ डिपिआरके कोरिया र अमेरिकाको वार्ता मैले गराएको भन्नुहुन्थ्यो नि, त्यस्तो कुरा गरेर हुँदैन। दोस्रो पात्र भनेको अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्प नै हुन्। तेस्रो पात्र चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ हुन्। अब हामीले भने चाहिँ यसो मिसकल गरेर ल है यसो युद्ध विराम गरे हामीलाई पनि राम्रै हुन्थ्यो, युद्ध नहोस् कठैबाट, हामी पनि बुद्धका देशका मानिस हौँ, हामीले गर्न त के सक्छौँ र शुभेच्छा छ भन्ने हो। सरकारले जारी गरेको विज्ञप्तिमा त्यो कुरा आइदिएको भए त पत्याउन नि सकिन्थ्यो। तर सरकारले जारी गरेको विज्ञप्तिमा चाहिँ हामी भारतको पक्षमा छौँ भन्ने भने हो नि। सरकारले बहुत तरिकाले हो आतंकवादको विरुद्धमा भारतको लडाइँमा हामी सधैँ साथ दिन्छौँ। यस्तो परराष्ट्र मन्त्रीज्यूको घेडकिशोर रेड्डीले त्यहाँ काम गरेका छ, तर त्यो इनफ्याक्ट असंलग्न परराष्ट्र नीति र पञ्चशीलताको विपरीत छ। अनि अर्को कुरा, हामीले भनेको कुरो कसले पत्याइदिने के? हामीले युद्ध रोक्यौँ भन्दाखेरि यहाँ पत्याइदिने मान्छे चाहियो,
डोनाल्ड ट्रम्पले चाहिँ के गरिदिएछन् भने बिचरा उहाँ ओलीबाकै छोराछोरीहरूलाई मुस्किल परिरहेको छ अहिले डिफेन्स गर्न अब ठिक छ, अब के गर्ने, म त छोराछोरी अलि परेन होइन। अब तपाईँलाई मैले भनिहालौँ कि वास्तवमा भन्ने हो भने डोनाल्ड ट्रम्पले डिक्टेट गरे यो मामिलामा। डोनाल्ड ट्रम्पले के बुझ्यो भने एउटा डोनाल्ड ट्रम्पको हिजोको वक्तव्य हेरियो उहाँले के भन्नुभएको छ नि, ट्रेड होइन, मैले यो ट्रेडलाई यति मजाले युटिलाइज गरेँ कि भारतलाई पनि भने पाकिस्तानलाई पनि भने तिमीहरू युद्ध रोक्छौ भने हामी ट्रेड गर्छौँ, तिमीहरू युद्ध रोक्दैनौ भने हामी ट्रेड बाइकट गर्छौँ होइन, बाइकट गर्छौँ भनेर उनले भने। एक हिसाबले भने मैले मध्यस्थता गराइदिएको हुँ भनेर उनले त्यहाँ भनेको छ कि युद्ध विरामको लागि मैले भूमिका खेलेँ भनेर। आधी घन्टा अगाडि बोले, आधी घन्टा पछाडि फेरि मोदीको आयो वक्तव्य, हुन त त्योभन्दा अगाडि दिउँसै हाम्रो बाको आइसकेको थियो वक्तव्य होइन। त्यस पछाडि ट्रम्पको आयो, ट्रम्प पछाडि चाहिँ मोदीजीले के भन्नुभयो भने पाकिस्तान गिडगिडा रहा था, पाकिस्तान हमारे साथ गिडगिडा रहा था, गुहार लगा रहा था दुनिया के सामने भनेर उनले भनेका छन्। पाकिस्तान गिडगिडाको कारणले गर्दाखेरि यो युद्ध रोकियो भन्ने मोदीको भनाइ चाहिँ अब नेपालका कतिपय मान्छेले चाहिँ पत्याएनन्, भारतका मान्छेले त जय जयकारै गरेछन्। गलत। अब इन्डियाको गोदी मिडिया हेर्दाखेरि अचम्म लाग्थ्यो। अब त्यो युद्धको आकार कस्तो थियो भने अब एकाथरी भन्थे लाहोर पसिसक्यो, ध्वस्त कब्जा भइसक्यो, 2/3 पाकिस्तानी इन्डियन सेनाको हातमा, पुरा इस्लामाबादमा पस्ने अन्तिम तयारी, त्यहाँका सेनापतिको भागाभाग, पाकिस्तान तबाह, इन्डियाले नि झन्डा गाड्यो, अब सन् 47 को नक्सा मान्नेवाला छैनौँ, अब ग्रेटर इन्डिया अन्तर्गत आयो पाकिस्तान, यस्तो प्रोपोगन्डा थियो नि। अनि एउटाले त त्यहाँ ट्रोल गर्दै थियो के मध्यरातसम्म हाहाकारले लज्जित भएँ, इन्डियन मिडियाकै कुरा गर्दैछु। अनि त्यसपछि राति सुतेँ, बिहान उठ्दा लाग्यो कि पाकिस्तान पुरा कब्जा भयो, तर हुने बेलामा हास्यास्पद दृश्य देखियो। तपाईँको अर्को कुरा चाहिँ इन्ट्रेस्टिङ के छ भने यो इन्डियाले पहिला पनि केही समय अगाडि पनि कश्मीरको मामिलामा त्यहाँ सर्जिकल स्ट्राइक गर्यो, कहाँ थाहा छ, रुख पहाड पर्वतमा, अनि सन्तुष्टि हो। 4वटा फ्याउरा मारेछ, 10वटा वनका जनावर मार्यो, अनि एकजनालाई अलि खरच आएछ कता कता पाकिस्तानीलाई, अनि ऊ सन्तुष्ट भएर ठुलो प्रोपोगन्डा गर्यो। चाहे त्यो गोदी मिडियावाला गोस्वामी होस्, चाहे अञ्जना कश्यप होस्, चाहे जोसुकै होस्, आज तकवाला, जीवाला, स्टार, जोसुकै होस्, इन्डियन मिडियामा रविश कुमार पनि यसपटक सन्तुलन गुमाउन पुगेका छन्। रविश कुमार पनि निष्पक्ष हुन सकेनन्। इभन हिन्दी BBC हिन्दी समेत चुकेको छ। र तपाईँको अब ओवैसी भन्ने त्यहाँका मुस्लिम एकदम चर्चित नेता रहेछन्, उनले पनि आफ्नो लोकप्रियता बढाउन अन्टसन्ट बोले होइन, अनाप शनाप बोलेका छन्। तपाईँलाई ओवैसी भन्छ उनलाई, ओवैसी साहब भन्छन्, उनी पुराना नेता हुन् त्यहाँका मुस्लिम, मोदीलाई करारी जवाफ दिने मान्छेमध्ये एउटा हुन्, त मुस्लिम कम्युनिटीका मान्छे हुन्। इन्ट्रेस्टिङ कुरा चाहिँ के रह्यो यो राज्य भने जस्तो यो इतिहासको सम्झना गरिरहेछन् के जेन्युन इन्डियनहरू। इतिहासले के बताउँछ भने उनीहरूले किन क्वेस्ट अफ इन्दिरा गान्धी भनिरहेका छन्, इन्दिरा गान्धीको फेरि खोजी किन भयो, मोदी मुर्दाबादको नारा किन लायो भने मोदीले पुरै फिल्मी बनाइदिए इन्भाइरोमेन्टलाई। मिडियाहरू पुरा त्यहाँ न्युज बेचिरहेको थिएनन्, मानव कुनै फिल्मी सिनहरू चलाइरहेको थिए, पब्लिकलाई पुरै इमोसनल ब्ल्याकमेलिङ एकदम भ्रमित राखियो। पाकिस्तानको मिडियाले पनि त्यसको काउन्टर जवाफ दिनु पर्यो, किनभने युद्धरत देशले त प्रोपोगन्डा गर्छ नि सर, भारतले तबाह भइसक्यो भनिसक्यो, पाकिस्तान कब्जा खरानी भन्छ। अब पाकिस्तानको सुदूरमा रहेको मान्छेलाई त थाहा हुँदैन नि मेरो देश खरानी नै भयो कि क्या हो, इन्डियाले झन्डा गाड्यो कि क्या हो, POK बाट अगाडि बढिसक्यो कि LOC त उहिले क्रस गर्यो भन्ने त भयो नि त। त्यसकारण पाकिस्तानी मिडियाले पनि त्यसको काउन्टर जवाफ दिए, उनीहरू पनि हाहाकार गर्न थाले, तर कम्पेरेटिभली पाकिस्तानी मिडिया सन्तुलित थिए। र इन्ट्रेस्टिङ कुरा के छ भने सन् 1971 जतिखेर पूर्वी पाकिस्तानको रूपमा बङ्गलादेशलाई सेपरेट गरियो, त्यतिखेर इन्दिरा गान्धीलाई तत्कालीन अमेरिकी राष्ट्रपतिले टेलिफोन गरेका थिए। टेलिफोन गरेर, सायद रिचर्ड निक्सन टेलिफोन गरेर एउटा असाइनमेन्ट दिएका थिए। तपाईँ आजभन्दा पनि बढी एलाइ थियो नि त त्यतिखेर पाकिस्तान, त उसको त एकदम पपेट जस्तो थियो पाकिस्तान। खबरदार पाकिस्तानलाई आँखा नलगाउनु, हात चम्काउने र आँखा चम्काउने र हात लम्काउने काम नगर्नु, तिमीहरूलाई यो काउन्टर प्रोडक्टिभ हुन्छ, खतरनाक हुन्छ भन्दा पनि इन्दिरा गान्धीले देखा जाएगा, तपाईँ जे गर्नुहुन्छ गर्नुहोस्, मैले सोभियत युनियनसँग कुरा गरेँ, अब हामी रोकिँदैनौँ भनेर उसले डिप्लोय गर्यो। फलत सोभियत युनियन तात्कालीन रुसको सहायतामा बङ्गलादेश सेपरेट गर्यो। त्यो राम्रो त होइन, कुकर नै हो, तर त्यो काम गर्यो।
आज मोदीले के गरे, मान्छे के भनिरहेका छन् भने मोदीले बेकारमा आफ्नो देशको समय बर्बाद गरे, ऊर्जा बर्बाद गरे, लज्जित गराए र शिर निहुराउनु परेको छ। उनीहरू के तर्क गर्दैछन् भने जुन त्यो 5 र 6 तारिकको हमला छ नि, 6 र 7 सम्म हो, त्यो तारिकसम्म गरेपछि उनीहरूले सिज फायर गर्नु पर्थ्यो रे के। हामीले सबक सिकायौँ पाकिस्तानलाई, अब ठिक छ यति अहिलेको लागि काफी छ भनेर गर्नुपर्ने। अब 2 दिनपछि त पाकिस्तानले यसरी अट्याक गरेर ड्रोनबाट अन्तबाट भारतीय सामरिक ठेगानामा, ऊ वास्तवमा हेरेको हेरे भएर पाकिस्तानमा उसले जति पनि विक्रान्त सिक्रान्त के पठायो, उसका लडाकु विमान राफाल जुन गयो त्यो सबै झरेछ। त्यसपछि भारतले इन्ट्रेस्टिङ कुरा के छ भने पाकिस्तानको अट्याक पछि उसले सिज फायर गर्यो। सिज फायर गर्नु अगाडि ट्रम्पको एउटा विज्ञप्ति टाइपको ट्विट आयो। उनले आफ्नो सोसियल मिडियामा के लेखिदिए भने उनले डिक्लेयर गरे, मैले भारतीय प्रधानमन्त्रीसँग कुरा गरेँ, पाकिस्तानी प्रधानमन्त्रीसँग कुरा गरेँ, अब सिज फायर हुन्छ। मैले त सुनेको व्यापार चाहन्छस् कि सहायता चाहन्छस् कि एक्लिन्छस्, यदि सिज फायर गरिनस् भने खैरात छैन भनेपछि हस् हजुर मर्जी साथ तरिकाले उनले घोडा टेके भन्ने बित्तिकै चायवाला मोदीको हैसियत देखियो भनेर पाकिस्तानीहरू यतिकै कराएका छैनन्। र अहिले वास्तवमा 6th जेनेरेसनको जो हतियार बनिरहेको छ त्यसको पनि तालिम दिने पऱ्यो, त्यो हतियारको पनि। इन्ट्रेस्टिङ कुरा चाहिँ के भने हिजो नरेन्द्र मोदीकै पब्लिक वक्तव्यमा उहाँले के भन्नुभएको छ भने कुनै पनि किसिमको न्युक्लियर ब्ल्याकमेलिङ अब हामी सहँदैनौँ भन्नुभएको छ कि। यसलाई चाहिँ धेरैजनाले सूक्ष्म दृष्टिले हेरिरहेको मतलब विश्लेषण गरेका छन् कि कतै पाकिस्तानले चाहिँ मिसाइल मतलब न्युक्लियर मिसाइल नै चाहिँ आक्रमण गर्ने अथवा न्युक्लियर वेपन नै चाहिँ प्रयोग गर्ने पक्षमा पुगेको थियो कि हुन त उनीहरूको त्यो न्युक्लियर वेपन सम्बन्धी टिमलाई नै चाहिँ तपाईँको बैठक डाकियो भन्ने पनि सुनियो होइन। के भन्न खोज्नु भएको मोदीजीले? अहिले यस्तो बेजिङको तर्फबाट स्पष्ट लगभग बुझिने मेसेज के थियो भने पाकिस्तानसँग हाम्रो स्ट्राटेजिक प्याक्ट छ। यसपटक फेरि रसियाले के गरिदियो भने यसै पनि तत्कालीन सोभियत कालका हतियारहरू रहेछन् त्यहाँ। रुसले आफ्नो सबभन्दा सफिस्टिकेटेड हतियार भारतलाई बेचेका छैन, न त अमेरिकाले 5th जेनेरेसनको हतियार दिएको छ र चाइनाले दियो फेरि पाकिस्तानलाई सबभन्दा लेटेस्ट टेक्नोलोजीको हतियार, र चाइना स्पष्ट रूपमा खडा भयो। अब इजरायललाई चाहिँ वास्तवमा भन्ने हो भने यता टर्की र पाकिस्तानको कारणले अगाडि आउनुपर्ने बाध्यता भयो, तर इजरायलको पनि टेक्नोलोजी फेल भयो, वेस्टर्नको पनि टेक्नोलोजी फेल भयो। रुस त के चाहन्छ भने उसले त तालिबानसँग हात मिलाइसक्यो हो। जस्तो तपाईँलाई भनौँ भारतीय मिडियाले केसम्म हल्ला गरे, हामीसँग नयाँ तकनिकीको 5th जेनेरेसनको इन्टरकन्टिनेन्टल ब्यालिस्टिक मिसाइल छ, त्यसले इस्लामाबादमा दाग्यो भने सिङ्गो इस्लामाबाद खरानी हुन्छ, त्यहाँको बुजुर्ग आजम शहीद हुन्छ, सबै शहीद हुन्छन्। अनि पाकिस्तानले भनिदियो हामी त शहीद हुन जन्मिएको हो, हामी लड्न जन्मिएको, जति पनि लड्छौँ। एउटा भयावह दृश्य के हुँदै थियो भने तपाईँले एकदम ठिक भन्नुभयो कि वास्तवमा पाकिस्तान युद्धको लागि तयार भएर आइदियो क्या, सम्पूर्ण रूपमा तयार भयो। ऊ एकदम आत्मविश्वासका साथ आयो इन्डिया जसको। इन्डियाले के बुझ्यो भने यो पाकिस्तान विरुद्ध चाइनाको प्रक्सी वार हो, मुस्लिम वर्ल्ड छ र यसमा रसियनको पनि ब्याकिङ छ। इन्ट्रेस्टिङ कुरा म तपाईँलाई गर्छु कि अहिलेको प्रधानमन्त्री शरीफसँग केही समय अगाडि रुसी राष्ट्रपति भ्लादिमिर पुटिनको टेलिफोन भयो। टेलिफोन हुँदा उनले के विश्वास दिलायो भने अब सोभियत युनियन कालबाट हामी सोच्दैनौँ र दक्षिण एसियाको भू राजनीति बदलिएको छ भन्ने कुरो उनले महसुस गरे। र अहिलेको अवस्थामा रुसले चीनलाई चिडाएर कुनै पनि काम गर्दैन भन्ने कुरोको प्रमाण त तपाईँले एउटा इन्ट्रेस्टिङ हेर्नुभयो, रुस र भारतको सम्बन्ध कति चिसिएको छ। रुसले त उसको सिक्रेट प्रतिवेदनमा केजिबीको सिक्रेट प्रतिवेदनमा भारत भनेको अविश्वसनीय राज्य भनेर उसले लेखिसक्यो। उसलाई तालिबान जति पनि मान्यता दिएको छैन। जस्तो पाकिस्तानमा उसले के भनेको छ भने जुन किताबमा उभिन्छ दरस उभिन्छ, उसले यसलाई पनि बनायो नि त। टर्की आयो अटोमन साम्राज्यको एउटा प्रतिनिधित्व गर्दै, र जुन वार भिक्ट्री परेड थियो नि, अब तपाईँले देखिहाल्नुभयो रसियामा भएको वार भिक्ट्री परेडमा होइन को गए, चीनको राष्ट्रपति राष्ट्रपति सी जिनपिङ जानुभयो, ब्राजिलको लुला जानुभयो। ब्राजिल पनि शक्तिशाली देश हो, सुविधा सम्पन्न देश हो। अब क्यारिबियन ल्याटिन अमेरिकी देशबाट ह्युगो चावेजको भावनाको प्रतिनिधित्व गर्दै त्यो देशको राष्ट्रपति निकोलस मदुरो गए, जो एन्टी वेस्टर्न इमेज बनाएर बसेका छन्। त्यस्तै बेलारुसको राष्ट्रपति अलेक्जेन्डर लुकासेन्को पुगे, सबै पुगे, तर नरेन्द्र मोदीलाई निम्ता भएन। किन होला? निम्तै नभएको, निम्तै नभएर नभएको, त्यो मात्रै होइन, निम्तै नगरेको कारण छ। कारण के छ भने
भारतलाई अहिले रुसले एकदमै तपाईँको व्यापारिक सम्बन्धको पार्टनरसिपको रूपमा मात्रै हेरेको छ र उसले जुन नीति अख्तियार गरेको छ न्यू ग्लोबल अर्डर अन्तर्गत लुक एट इस्ट जुन पोलिसी छ सनसाइन पोलिसी रुस र चीनको त्यसमा उसले वास्तवमा दोगला भूमिका खेलेको हुनाले चीनको आग्रहमा रुसले भारतलाई कम महत्त्व दिएको छ। अब उसको आँखा पाकिस्तानतिर गइसकेको छ। हेर्नु होला पाकिस्तानले अब खरिद गर्ने हतियार रसियन पनि हुनेछ। 80% त उसले चाइनाबाट खरिद गर्न थालिसक्यो र अमेरिकाले के बुझ्यो भने पाकिस्तानमा वारमा झोक्नको निम्ति उसँग पैसा पनि छ चाइनिजसँग र हतियार पनि छ र यसले भोलि काउन्टर प्रोडक्टिभ हुन्छ। इन्डियालाई मैले बचाउनु पर्ने हुन्छ, यसको लागि म लस्टमा जान्छु भनेर व्यापारी राष्ट्रपति ट्रम्पले थाहा पाएपछि इन्डियालाई यसै पनि इन्डियालाई उनीहरूले रसियाको चम्चाको रूपमा हेर्छन् जहिलेसुकै पनि। भनेपछि यो कस्तो भयो भने नि दुईतिर माया प्रीति गर्ने मान्छेको हालत के हुन्छ, न रिताको हुन्छ न गीताको हुन्छ, बिचमा हल्लन टट्टु हुन्छ नि, त्यस्तै हाल भयो। नलाउ माया दुईतिर कि लाउ मैतिर कि उनीतिर भने जस्तो रेखा थापाले प्रचण्डसँग नाचेका थिइन् नि, त्यस्तै भयो भारतलाई। जस वेपनको ग्लोबल हेजिमोनीबाट तपाईँको अब ठुलो धक्का पुग्ने भयो अमेरिकालाई। अवश्य अवश्य चाइनाले अब यो किसिमका हतियारहरू निर्माण गर्न थाल्यो भने पछाडि अघि तपाईँले भनेको जस्तै चाइनिज वेपन्सको पनि अब डिमान्ड हुनसक्छ, किनभने चाइनाको मेन टेरिटोरी बाहेक पहिलो पटक मात्रै हो यो हतियारहरू तपाईँको ऊ भएको टेस्ट भएको भन्ने कुरा आइरहेछ। त्यसमा सफल भयो भने त ग्लोबल मार्केटमा उसको पनि सेयर भ्यालु बढ्छ। तर हिजो डाक्टर विजय मिश्रले के भन्नुभयो भने बडो इन्ट्रेस्टिङ कुरा भन्नुभयो क्या, पहिला पहिला गाउँमा डाका डाल्न आउँथ्यो अरे क्या, अनि नयाँ घर देख्यो भने डाकाले के भन्थ्यो भने यो घरमा डाका डालौ भनेको अलिक नयाँ नयाँ डाकाले होइन, नयाँ घर छ योसँग टन्नै पैसा छ भनेको, अर्को पुरानो डाकाले गाली गरेर कि यसले भर्खर घर बनाएको छ यो सब पैसा छैन, डाका हो बरु पुरानो घरमा चाहिँ डाका डाल्नुपर्छ, यसले घर बनाउनको लागि बरु पैसा अब जुन सम्पन्न भयो उही माथि अब अट्याक हुन्छ भनेको उसले त्यसरी वेपन थुपारेको छ अथवा वेपन उसले डेभलप गर्यो भने अब चाइनामाथि अट्याक हुनसक्छ अथवा चाइनालाई कतै न कतैबाट फेरि अप्ठ्यारोमा पार्न सक्छन् भन्ने कुरा पो गर्नुभयो। त्यही भएर अहिले पुटिन र तपाईँको त्यो पुटिन मोह क्या ट्रम्पको पुटिन मोह चाहिँ त्यसकै लागि पो थियो कि अहिले ठ्याक्कै यो मिल्न आयो नि त। हेर्नुहोस् त ट्रम्प इलेक्टेड भएदेखि नै उनको पुटिन मोह देखिएको थियो, जेलेन्स्कीलाई बेइज्जत गर्दाखेरि पनि उनको पुटिन मोह देखिएको थियो होइन। अब अहिले तपाईँको उनको एउटै थ्योरी के थियो भने चाइनासँग रसियालाई टुक्राउने, रसियासँग काँध मिलाएको जस्तो गर्ने र चाइनालाई एक्ल्याएर हिर्काउने उसको रणनीति छ। त्यहीतर्फ चाहिँ लम्केको जस्तो देखियो होइन त लगभग। अहिले यसमा हामीले डाइलेक्टिक हिसाबले हेर्नुपर्छ, एकपक्षीय हेर्नु हुँदैन। तपाईँले भनेका कुरा अन्तर्गत बेनिफिट अफ डाउट लिन पाइयो। जस्तो पुटिनसँग ट्रम्प किन नतमस्तक छन् यसको पछाडि लामो कहानी छ। ट्रम्प सुरुदेखि नै व्यापारी पृष्ठभूमिका मान्छे हुन्, व्यापारी, र अहिले पनि हेऱ्यौँ भने कतिपय अमेरिकन मिडियाले के शङ्का गरेका छन् भने सन् 80 को दशकको कुनै कालखण्डमा रसियनहरूले यिनलाई केजिबीको एजेन्ट बनाएको शङ्का छ र त्यो सिक्रेट डकुमेन्ट चाहिँ रसियनहरूको टेबलमा हुनाले यिनले पुटिनको हमेसा तारिफ गर्छन् र यिनी व्यापारिक स्वार्थको कारणले गर्दाखेरि रसियनसँग टाढा हुँदैनन् भन्ने छ। तपाईँलाई एउटा इन्ट्रेस्टिङ उदाहरण दिन्छु। भारतीय मिडियामा कतिपय रणनीतिक विश्लेषक, स्वतन्त्र विश्लेषकले के भने यही कुरो ट्रम्पले पुटिनमाथि इम्पोज गर्न खोजे युक्रेनको हकमा, तिमी तुरन्त सिज फायर गर भने तर उनले मानेनन्। वेस्टर्न युरोप नाटो जम्मै लाग्दा पनि पुटिनले नो नो भनिरहे। उनी आफ्नो इन्ट्रेस्टमा चलेका छन् तर मोदीको त्यो दम छैन भनेर उनीहरूले भनिरहेका छन् कि युद्ध कसरी गर्ने, कसरी सञ्चालन गर्ने, अन्त्य गर्ने भन्ने अधिकार मोदीलाई छैन, ट्रम्पलाई मात्रै छ, उनको रिमोट ट्रम्पको हातमा छ भन्ने। अब तपाईँलाई एउटा कुरा म भन्छु कि वास्तवमा सोभियत युनियनको विघटन संसारको सबभन्दा ठुलो भू राजनीतिक गल्ती हो भनेर भ्लादिमिर पुटिनले सन् 2006 मै त्यतिखेर कन्फेसन्स गरिसकेका छन्। र यो अहिले रसिया र चाइना बिचको सम्बन्ध, एलआईको सम्बन्ध स्ट्राटेजिक प्याक्टसम्म पुग्नुको पछाडि यिनीहरूको समान आइडियोलोजिकल पृष्ठभूमि पनि हो। तपाईँलाई इन्ट्रेस्टिङ कुरो गरौँ, अस्ति लाल सेनाको जुन परेड भयो, भिक्ट्री परेड, त्यो परेडमा कम्युनिस्ट पार्टीको झन्डा राखेर देखेर यहाँ केही लाल बुझकटहरू ओहो रुसमा साम्यवाद आएछ भनेर पनि सोचे, तर त्यो होइन, गौरवशाली इतिहासप्रति उनीहरू कृतज्ञ हुँदैनन्। हामी कहाँ कतिले त माओवादीको झन्डा लगाएछन् पनि भने माओवादीको पनि भन्छन्, अब के भन्छन्। हामी कहाँ चाहिँ के परम्परा छ भने यो फलाना पार्टीको तिलना पार्टीको मान्ने भनेर त माओवादीको रुसतिर पनि माओवाद सरेछ भनेर
रुसी अधिकारीले पुष्टि गरेको छ भन्ने बित्तिकै यहाँतिरको अधिकारीहरू रमाउँथे। अब के कुरा गर्ने होइन, गौतम बुद्ध भन्ने बित्तिकै हाम्रा गौतम दाजुभाइहरू हा हा गर्थे होइन, भने जस्तै हो यो। तपाईँलाई मैले के भनौँ भने रसिया चाइनाको स्ट्राटेजिक प्याक्ट भनेको एन्टी वेस्टर्न हो र यसमा भारतले किता क्लियर गर्न सकेन। तपाईँले एउटा के ख्याल गर्नुपर्छ भने मुस्लिम वर्ल्ड रसिया चाइना एक ठाउँमा आयो। गजबको कुरो के छ भने मुस्लिमहरूको जुन खालको फन्डामेन्टलिस्ट चिन्तन सोच छ त्यो एक्सट्रिमिस्ट सोच भनेको कहीँ कतै कम्युनिस्टसँग मेल खाँदैन। यस्तो देश छैन कम्युनिस्ट देश जहाँ मस्जिदलाई बमले नउडाएको होस्, यस्तो ठाउँ छैन फन्डामेन्टलिस्ट मुस्लिम देश जहाँ कम्युनिस्ट पार्टीलाई प्रतिबन्ध नलगाएको होस्। तर यी दुवै फेरि अहिले यस्तो माया पृथ्वीमा छन् कि तपाईँलाई इन्ट्रेस्टिङ कुरो गर्छु कि मुस्लिम वर्ल्डको ठुलो मौलानाहरूले पाकिस्तानी शासक इभन तालिबानसँग आएर के भने चाइनाको मेनल्यान्डमा उइगुरमाथि ठुलो दमन छ झिन्जियाङमा, त्यो विषयमा तपाईँले कन्सिडर गर्नु पर्यो, तपाईँहरूले यसको विरोध गर्नु पर्यो भन्दा हामी कहाँ गर्छौँ, चाइना रुसको गरेर हामीलाई खैरत छ भन्छन्। रसियामा पनि त्यही अवस्था छ, त्यहाँका अल्पसङ्ख्यक मुस्लिममाथि एक खालको सप्रेसन छ भन्ने कुरो बुझिन्छ। जस्तो तपाईँको यो जुन ढङ्गको अहिलेको अवस्था छ, जस्तो नानजिङमा जुन ढङ्गको नरसंहार हो, चाइनिजहरू के रहेछन् भने शीतयुद्धकालका त्यो बेलाका दुर्दान्त पीडाहरूलाई पनि उनीहरूले भुल्दा रहन्छन् कि फर्गिभ बट नट फर्गेट भने जस्तो। नानजिङमा जापानले जसरी तबाह गर्यो त्यो कुरोको पीडा अहिले पनि चाइनिजहरूले बोकेर त्यो घाउ बोकेर हिँडेका छन्। र तपाईँले भने जस्तो चाइना अबको उभर्तो हुए न्यू ग्लोबल अर्डर भन्छ नि, उभर्ते हुए महाशक्ति भन्छ नि इन्डियाले, त्यो भएको हुनाले उसको पैसा छ, शान्तिपूर्ण ढङ्गले शक्ति परिचालन गर्ने खुबी छ, बुद्धिमान शासक छन्। ट्रम्पको चाहिँ के देखियो भने ट्रम्पको टोटल मिसन पैसा र शान्तिमा छ। उनी युद्ध गरेर अर्थतन्त्र जोगाउने के शान्तिपूर्ण तरिकाले इकोनोमी बुम गर्ने, जस्तो ट्यारिफको कुरा आज टुङ्गिँदैछ क्या अरे, सायद टुङ्ग्याए पनि होला होइन, टुङ्गिसक्यो गरिसक्यो भन्ने बित्तिकै अब यसबाट के देखिन्छ भने अब केही दिनभित्र टिकटक कम्पनीको विषयमा पनि ट्रम्प बहादुरीपूर्वक पछाडि हट्नेवाला छन्। अब आजको दुनियाँमा ट्रम्पले दुनियाँको हावा कता चल्यो उनले बुझिसके। इभन अस्ट्रेलियाले समेत अमेरिकाका सबै कुराहरू मान्न छोडिदियो भनेपछि ट्रम्पको जुन सपना र महत्त्वाकांक्षा छ त्यो एकपछि अर्को खण्डित भएको छ। र रुसको कुरा गर्ने भने भारतको सबभन्दा ठुलो सङ्कट के हो भने भारतको दुनियाँको सबभन्दा ठुलो संरक्षक भनेको रुस थियो। रुस यसपटकको युद्धमा तटस्थ बस्थ्यो र यो भारतको लागि भयङ्कर सङ्कट हो। तर हामी कहाँका अजासु अति जान्ने सुन्ने पण्डितहरू के भन्न थालेका छन् भने अब हामीले पनि अझ मैले त अस्ति के सुने भने नेपालले अब हतियारको तयारी गरेर कसलाई साथ दिने दिए हुन्छ अरे। अब कठै बडा बिचरा असंलग्न परराष्ट्र नीति हाम्रो हो, हामी पञ्चशीलतामा विश्वास गर्छौँ भन्ने कुरा पनि यिनीहरूलाई थाहा छैन। तर राज्यकै कदमले त्यो देखिएन नि। अनि साँच्चै मोदीले 100 जना आतङ्कवादी मारेको क्लेम गर्नुभयो, अब त्यो बच्चा बच्ची केटाकेटी शहीद गर्दा पनि 100 जना मरेको त्यो फेरि तथ्याङ्क पुग्दैन पाकिस्तानतर्फ होइन, त्यो तथ्याङ्क चाहिँ कहाँबाट ल्याउनु भएछ उहाँले? हावादारी मोदी पनि धेरै कुराहरूमा फिल्मी तरिकाले मसलेदार प्रोपोगन्डा गर्छन् भन्ने कुरो पुष्टि भइसकेको छ। वास्तवमा मोदी बुद्धको म चेलो भन्छन्, उनी लासहरूको सङ्ख्या गनेर बसेका छन्। त्यहाँ जो मरे पनि मानवता मरेको छ। अनि चिनिया हतियारको सहारामा पाकिस्तानले भारतीय सरहदभित्र घुसेर कति मारेछ त? त्यो राम्रो कुरा हो। भारतीय मर्नु पनि राम्रो होइन, पाकिस्तानी मर्नु पनि राम्रो होइन। र अहिले अमित शाह र मोदीको यो जुगल जोडीलाई यति गाह्रो परेको छ कि उनीहरूले कहाँ बयान दिँदै हिँड्ने। अब लाज मर्नु कुरो के छ भने पाकिस्तानलाई अब फेरि नसिहत दिए अरे के, खबरदार केही भयो भने फेरि यसरी ठोक्छौँ भनिरहेछन्। त्यो भने त के हो भने टोले गुन्डाले अर्को गुन्डालाई टेलिफोन गरेर मैले त्यहाँ एउटा एलओसी जस्तो खिचिया छु, लाइन अफ कन्ट्रोल खिचिया छु, त्यो लक्ष्मण रेखाभन्दा यता आइस भने खुकुरी हान्छु भने जस्तो हो कि। यस्ता टोले गुन्डा टाइपको कुरो शक्तिशाली भनिने देशले गर्न सुहाउँदैन। हस् पुनः सर, यसलाई एकदम धेरै धेरै धन्यवाद। थ्याङ्क यू सो मच।